So hello fam, what's up? Welcome back to my channel. Dheere din ko baad aaj vlog gardai chu kinaki aaj chai hamro Darjeeling Gymkhana ma chai badminton match tournament chha ho. Tesaile aile bane hami chai jaudai chu. Aile ma ra mero bhai chha. अब यहाँ दाले कल गर्दैछ अब दालहरू रिसिभ गरेर भाइलाई मेरो पार्टनरलाई रिसिभ गरेर सिधा माथि भेट्नु है त तपाईँहरूलाई ल अहिले अलिक हतार छ कि राखे हाम्रो आज ब्याडमिन्टनको ग्रुपहरू चाहिँ यति नै हो दुईजना प्लेयर रेडी भइसक्यो हो रिप्रेजेन्टिङ तक्दा कस्तो छ केटा फिल अन्त हो के त हो दा कस्तो छ अन्त फिल कस्तो हुँदैछ यहाँ आएर नर्भसहरू त भएको छैन ए ठिक छ नर्भस हुनु भएन अब अहिले हाम्रो जर्सी बाङ्गीको SBC versus Sonam and Neol DEF. I repeat, Chitrajit and Devraj SBC versus Sonam and Neol DEF. Players proceed to court 2. This is the last call for Sandeep and Jigme Sukhiya. This is the last call for Sandeep. Thank you.
and Lakshya, Rajasthan versus Vinayak and Shubham, NPU. I repeat, following upcoming matches, number 1, Manjil and Subhrajit, YSD versus Tundan and Jigme, ULPA. Followed by part number 2, Yang and Sergi, SBC versus Pratik and Rahul, GBC. Followed by part number 3, Men's Doubles, Rehan Ali and Lakshya, Rajasthan versus Vinayak and Shubham, NPU. Players, please be ready. Check. And Subhashan Lama, Bhutan. Naveen and Subhashan Lama, Bhutan. Report to official desk. Football Sherpa, 35 plus doubles, Praveen and Chitrajit, SBC. Report to official desk.
वेलकम ब्याक. हिजोको भिडियो चाहिँ आज कन्टिन्यू है. यो त हामी हारिहाल्यो हो, तर पनि ब्याडमिन्टनप्रति यस्तो माया तकदाडो बजारको हुँदैछ. म्याच हेर्नु होला साथी हो. अब आजको सेमी फाइनलहरू तपाईँहरूलाई देखाउँछु. हल्का हल्का हाल्छ होला है त. है त साथी हो, माथि भेटौँ. मैले
हेलो साथी हो what's up वेलकम ब्याक अस्तिको भिडियो कन्टिन्यू गरेको छु हो डल्लै देखाउनु पाउँदिनँ किनकि अब म्याच बिजी थिएँ क्या हिजो अस्ति पनि हाम्रो म्याच हारिहाल्यो सेमी फाइनल फाइनल पनि हिजो गएर हेरिहाल्यो मजा आयो हेरेर नै भए पनि बहुत कुछ सिक्यो होइन अब हामी सिक्ने भने त्यही हो हेरेर त्यो कोचहरूको छैन अब त्यही हो म्याचमा त्यही अब हारेर जित हुन्छ अब हारिहाल्यो होइन त्यो केही छैन ब्याक टु ग्राइन्ड नेक्स्ट टाइम जाँदा अझै छुरा भएर जाने हो है आफू बेटर हुने हो नि त होइन सरी हो ल अब प्र्याक्टिस पर देखाउँछु